लाठी लाठी कुरा किन गरेको लाठी कुरा किन गरेको बल प्रयोग गर्नुहोस् है बिजले बल प्रयोग गर्नुहोस् तपाईहरु लाठी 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 पानी दिनु न पानी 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 छैन जबरजस्ती ल्यायो हामीले हस्पिटललाई जान हस्पिटललाई छोड्दिन के त्यो बाहिर निकालिएको छ प्रहरी दमन मुर्दाबाद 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 प्रहरी मुर्दाबाद सरकार मुर्दाबाद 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 विदेशी दलाल सरकार मुर्दाबाद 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 विदेशी सरकार मुर्दाबाद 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 विदेशी सरकार मुर्दाबाद मुर्दाबाद ये बिचोर देश यहाँ साथीहरु होरीले हामीलाई लागि जाँच गरेको छ हामी शान्तिपूर्ण तरिकाले भित्र आफ्नो विरोध प्रदर्शन जारी राख्दै पनि प्रहरीले हामीलाई हामीलाई किन समाचार भन्ने कारण नदिकन यहाँबाट हामीलाई निकालेको छ यो कोभिड 19 को यो विशेष चलिरहनासँग के हैन तपाईले हेमराजी खास यो अलिकति लछार पछार गरिएको प्रहरीले भन्ने खबर आयो खास के हो यहाँ भित्र हजुर यहाँ चाहिँ नस्लवादी चिन्तन हालिभएको छ यहाँ भित्र दादागिरी भएको छ यहाँ यहाँ हिटलरिज्म भएको छ दादागिरीलाई ठिक पार्ने प्रहरी आफै दादागिरी गर्न थाले हो गुन्डागर्दी शैलीमा नागरिकहरूमाथि आक्रमण भएको छ होइन हामीलाई किन छोपियो कारण के खड्गा ओलीले हामीलाई जवाब दिनु पर्यो जबसम्म केपी ओलीले हाम्रो प्रश्नको उत्तर दिँदैनन् नि हामी त्यतिकै सडकमा आएर हामीलाई उठ्न मन छ हामीलाई जबरजस्ती ल्याइएको छ आज र जबरजस्ती हामीलाई गलत त्यार लट्ठी चार्ज गरेर हामीलाई बाहिर निकालिएको छ यसको जवाब हामीलाई यो के अरे वडा कार्यालयमा हामी चाहिँ एउटा सानो मिटिङ जस्तो गरिरहेका थियौँ कार्यक्रम पनि भएको थिएन 8-10 जना बाँकी थियौँ र हामीलाई डिएसपी साहबले तपाईँहरू 24 जना चाहिँ 24 जनाको टिम बनाएर कार्यक्रम गर्नुहोस् भन्नुभयो अनि हामी लौ त्यसै गरौँ त भन्यौँ हामी 12-13 जना थियौँ हामी तयारी गर्दै थियौँ फेरि 3 मिनट पछाडि चाहिँ हामीलाई चाहिँ समस्यामा हाल हाल भनेर जबरजस्ती गरेर लट्ठी चार्ज गरेर घोक्राई मुन्टा गरेर त्यसरी अहिले भित्र के तपाईँहरूले लट्ठी चार्ज गरेर बाहिर निकाले हो हामीलाई एकदमै
एकदम कुर व्यवहार गरेर हामीलाई निकालेको छ, कुर व्यवहार गर्ने गरेको छ हामीलाई। हामी शान्ति भएर बसिरहेको थियौँ, हामीलाई एकदमै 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 त्यो सनै नसक्ने तरिकाले घोक्राई मुन्टाई गरेर निकालेको छ। हिमराजी, तपाईँहरू त भित्रै अनसन बस्ने तयारीमा हुनुहुन्थ्यो अरे, बाहिर नआउने भन्ने खबर हामीले प्राप्त गरेका थियौँ, खास किन बाहिर आउनु चाहनु भएन तपाईँ? क्यामेराले खिचेन तपाईँको क्यामेराले खिचेको क्यामेराले प्रष्ट रूपमा खिचेको छ, त्यहाँ स्पष्ट रूपमा नागरिकको बोल्न पाउने अधिकार जुन छ त्यसलाई कुण्ठित गरेको छ, नागरिकका अधिकारहरूलाई कैद गरिएको छ। होइन, तपाईँले गेटमै मान्छे ढलेको तपाईँले देख्नु भएन? देखियो, गेटमै चाहिँ मान्छेलाई हानेर ढालिएको छ, कोखामा हानिएको छ। होइन, तपाईँको निषेधित क्षेत्रभन्दा निकै टाढा हामी जम्मा पनि भएका थिएनौँ, त्यहाँ राम्रोसँग उभिन पाएका थिएनौँ, अनि आएर जबरजस्ती एरेस्ट गरिएको छ। नागरिकको जुन बोल्न पाउने अधिकार छ, नेपालको संविधानले नागरिकलाई जुन राइट र अधिकार दिएको छ, त्यसलाई हनन हुने गरी प्रहार गरिएको छ। अनि यो हो लोकतन्त्र, गणतन्त्र भने यस्तो हुन्छ। होइन, केपी ओलीको गणतन्त्र जुन छ त्यसलाई हामी हाम्रो पैतलाले कुल्चिन चाहन्छौँ क्या? नेपालको हरेक नागरिकले अब केपी ओली खड्गा ओलीको विरुद्धमा सशक्त आवाज उठाउनेछन्। आज तपाईँ युवाहरू प्रहरीबाट कुटपिट हुनु परेको छ, मलेसियामा एक युवामाथि निर्घात रूपमा कुटपिट भएको छ, सरकार छ र यो आज मात्रै तपाईँले देख्नुभयो भ्रष्टाचार, जिरो टोलरेन्स भन्ने प्रेम सञ्जालमाथि चाहिँ उनकै अफिसमा के अरे प्रेम सञ्जालमाथि हातपात भएको हो। के भइरहेको छ यहाँ? राज्य छ यहाँ, सरकार छ, गभर्मेन्ट छ, होइन? यीले यीको माग के हो, के माग्यो? बालुवाटार छोड भने मलाई प्रधानमन्त्री बनाइदेऊ भन्यो, मलाई चाहिँ संसद बनाऊ, मलाई लुट्न देऊ, केक बोक्ने हेलिकप्टर देऊ, मलाई चाहिँ के अरे तपाईँको चाहिने सत्ता देऊ भनेको छ। जुन पिसिआरको परीक्षण छ त्यसलाई बढाऊ, कोरोनाको नाममा जुन करप्सन भएको छ त्यसको हिसाब किताब देखाऊ भन्दाखेरि, अनि 15-15 दिनसम्म जीवनलाई चाहिँ आहुति दिने गरी, आफ्नो शरीरलाई चाहिँ सुकाउने गरी, आफू मर्ने गरी चाहिँ अनसन बस्दासम्म पनि नसुन्ने, अनि उसको मागको सुनवाई गर, त्यो माग पुरा गर भन्दाखेरि तपाईँको चाहिने जबरजस्ती भन्न पनि नपाउँदै, बाटोमा हिँड्न पनि नपाउँदै, डुल्न पनि नपाउँदै प्रहार गरिन्छ। यो हो तपाईँको चाहिने सिस्टम, यो हो पद्धति, यो हो प्रणाली। यस्तो हुन्छ कानुनी राज्य, कानुनी राज्यको यदि कसैले उपहास उडाइरहेको छ भने, कानुनी राज्यको यदि कसैले बलात्कार गरिरहेको छ भने, त्यो बालुवाटार र सिंहदरबारबाट भइरहेको छ। हामी खुल्ला चुनौती दिन चाहन्छौँ, अब वार हुन्छ यहाँ। हङकङको विद्रोहलाई सम्झाउन नपरोस् क्या, अमेरिकामा कस्तो विद्रोह भएको छ त्यो कुरा तपाईँको सम्माननीय प्रधानमन्त्री जुन टुक्केजी हुनुहुन्छ जोकरलाई कानुनी राज्य चलाउने छुट छैन, हामीले भनेका छौँ भित्र, हामीलाई एउटा कोठा दिनुहोस् प्रहरी चौकीभित्र, अब स्थायी बसोबासको व्यवस्था गर्नुहोस्, प्रत्येक दिनसम्म त्यहाँ छ, छोड्या छ, लात्ताले हानेको छ, लाठी हानेछ, गिरफ्तार गरेको छ, यहाँ हामी त मान्छे नै होइनौँ जस्तो, के हो यो, के भन्छ यसलाई? पक्कै पनि हेमराजी, तपाईँको यो आवाज बस्दा बस्दै पनि हामीलाई समय दिनुभयो, धन्यवाद। मैले त मुनाजी त हजुर मुनाजीतर्फ जान चाहे, तपाईँहरू जसरी आज आन्दोलनको तयारी गर्दै हुनुहुन्थ्यो त्यो बेलामा तपाईँहरूलाई गिरफ्तार गरेर यहाँ ल्याइयो, खास के भनियो यहाँ आएर तपाईँहरूलाई भन्यो होला नि प्रहरीले, हामी यो कारणले चाहिँ तपाईँहरूलाई समातेर ल्यायौँ भनेर, केही त प्रमाण होला प्रहरीसँग यो कारण चाहिँ तपाईँहरू हुनुहुन्छ भनेर, खास के भन्यो? हामी हाँडी गाउँमा आज कार्यक्रम पनि गर्न पाएका थिएनौँ, त्यहाँ एक डिएसपी साहब हुनुहुन्थ्यो, यहाँको डिएसपी हुनुहुन्थेन, यहाँ भूषाल सर हुनुहुन्थेन, आज उता यो उहाँ हुनुहुन्थ्यो, उहाँ आउने बित्तिकै चाहिँ हामीलाई के भन्नुभयो भने तपाईँहरू भिड नगरिदिनुहोस्, हामी भिड पनि गरेका थिएनौँ, हामी जम्मा 13-14 थियौँ, 24 जनाको चाहिँ हामीलाई चाहिँ रेडी गरेर तपाईँहरू गर्नु शान्तिपूर्ण आन्दोलन भन्नुभयो र हामी तयारी गर्दै थियौँ, तयारी गर्दै गर्दै फेरि 5 मिनट पछाडि चाहिँ हामी गेटमा मात्रै केही पनि गरेका थिएनौँ, हामीले नारा जुलुसै गरेका थिएनौँ, त्यति गर्ने बित्तिकै चाहिँ ल फेरि ल हाल हाल भन्ने कुरा भयो, त्यहाँ चाहिँ उहाँ डिएसपी साहबले आदेश दिनुभयो, सबै आएर लाठी ढुङ्गा मुढा गर्दै हाम्रा पुरुष दाजुभाइहरू सबैलाई लानुभयो, अभियन्ताहरूलाई पहिला त तपाईँहरूले 24 चाहिँ जान दिन्छौँ भन्नुभएको थियो 5 मिनट अगाडि, छेपाराले जसरी कलर जसरी छेपाराले चाहिँ जसरी रङ फेर्यो त्यसै गरी रङ फेर्नुभयो आज डिएसपी साहबले, र डिएसपी साहबले रङ फेर्नु भनेकै हाम्रा माथि बसेका ठुल्ठुला भुँडीवालहरूले रङ फेर्नु हो, तर हामी डराउँदैनौँ, हामीलाई रङ फेरेर आजबाट हामीले झन् इनर्जी आएको छ, हामी कहिले पनि पछि हट्दैनौँ, हामीलाई यहाँ ल्याएर पनि हामीले के भन्यौँ भने हामीले सिर्फ कारण खोज्यौँ, हिजो भनिएको थियो, हिजो पनि गिरफ्तार परिएका थिए सबै धेरैजना परेका थिए, हिजो के भनिएको थियो भनेदेखि निषेधित क्षेत्रभन्दा बाहिर गएर
तपाईहरु आन्दोलन गर्नुस् शान्तिपूर्ण ढंगले आन्दोलन गर्नुस् हामी केही गर्दैनौ भने भनिएको थियो यहाँको हिजो डीएसपी साहब साहबले तर आज फेरि हामीलाई चाहिँ अभद्र व्यवहार गरेर ल्याइएको छ यहाँ ल्याएपछि पनि हामीलाई के गरियो भनेदेखि पाँच बजे तपाईँहरू जानुहोस् भनेर चाहिँ ओडाको यहाँ हाडीगाउँको ओडा अध्यक्ष आएर चाहिँ हामीलाई जिम्मा उहाँ तपाईँहरू जिम्मा लिएर जानुहोस् भन्नुभयो ओडा अध्यक्ष हामीलाई के कारणले जिम्मा लिन ल्याए कसको आदेशमा ओडा अध्यक्ष आउनुभयो ओडा अध्यक्ष भनेर हामीले बनाएको प्रतिनिधि हो उहाँ आएर हाम्रो जिम्मा लिने हामी एउटा देशको लागि नारी देशको लागि आवाज उठाएर हिँडेको मान्छेलाई चाहिँ ओडा अध्यक्षको साथमा हामीलाई लगेर चाहिँ बाहिर जानुहोस् भनेर हामी मानेनौँ हामीलाई कारण चाहियो भन्दा भन्दै कारण खोज्दा खोज्दै हामीलाई 7 बजाइयो 7:30 बजे भन्नुभयो तपाईँहरूलाई हामी अब यहाँबाट निकाल्छौँ लाठीचार्ज गरेर निकाल्छौँ हाम्रो आदेश आयो माथिबाट भन्नुभयो ठिक छ माथिबाट आदेश बार बार हामी अभियन्तालाई माथिबाट आदेश आउँछ लाठीचार्ज गर्ने हाम्रो ज्यानमातिर हाम्रो बोल्ने अधिकार खोसिन्छ भने हामी जस्ता हजारौँ लाखौँ अभियन्ताहरू हामी रोड आउँदैछौँ अवश्य पनि आउनेछौँ सबैले ल्याएर राखोस् खुवाउन दियोस् खुवाओस् किनभने पत्रकार मित्रहरूलाई मैले यहाँनिर एउटा यहाँ मेरो आफ्नो कुरा पनि राख्न चाहेँ म आफै पनि सत्याग्रह बसिरहेका ईशान यीसँग मेरो लामो समयदेखि तपाईँले केही दिन अगाडि भन्नुभएको थियो मसँगको अन्तर्वार्तामा यो 52 नाखेहरूलाई चाहिँ काठमाडौँबाट खेदाउँछौँ यिनीहरूले चाहिँ सत्ता सञ्चालन गर्न सकेनन् नेवारहरू आएर हामी सत्ता सञ्चालन गर्छ भन्नुभएको थियो नि त्यो अवस्था आइसकेको हो त्यो अवस्था भन्दा पनि हामीले मैले भन्न खोजेको 52 जातिलाई होइन 52 जाति भन्दा पनि त्यो प्रवृत्ति लिएर जो त्यहाँ कुर्सीमा बसिराख्नु भएको छ त्यो नेवार पनि हुन सक्नुहुन्छ गुरुङ पनि हुन सक्नुहुन्छ तामाङ पनि हुन सक्नुहुन्छ त्यो 52 जाति मात्र होइन मैले इन्टायर 52 छेत्री जातिलाई मैले गाली गर्न खोजिरहेको छैन त्यो प्रवृत्तिको विरुद्धमा म जान खोजिरहेको छु त्यस्ता प्रवृत्ति जसको दिमागमा त्यस्तो प्रवृत्ति छ त्यस्ता मानिसहरू लखेटेर पठाइन्छ भनेर भन्न खोजिएको हो र यहाँ अहिले त्यस्ता प्रवृत्तिका मानिसहरू यहाँ त्यस्तै किसिमका मानिसहरूले यहाँ सत्ता चलाइरहेका छन् र हामी काठमाडौँका जनताहरूले अब लखेट्ने दिन आइसक्यो हेर्नुहोस् यहाँ काठमाडौँमा कोरोनाको कहर यति बढिरहेको छ कि सरकारलाई कुनै वास्ता छैन म आफै पनि ईशान यीसँग यो विभेदको विरुद्धमा सिंहदरबारमा रङ छापेर म 9 दिन हिरासतमा बसेर आएको मान्छे हो ईशानको ईशानसँग मेरो अहिलेदेखिको मात्र रिलेसनसिप होइन उसले गर्ने हरेक मैले उसलाई व्यक्तिगत रूपमा पनि चिनेको छु कस्तो मान्छे हो भनेर मलाई राम्रोसँग थाहा छ उनले गर्ने हरेक कार्यमा मेरो एकदमै पोजिटिभ साथ रहनेछ र एकैछिन र आज यो छुट्टाको कुरामा अलिकति म भन्न चाहन्छु दिउँसो यहाँ हिरासतमा बस्दै गर्दाखेरि त्यहाँ बसन्तपुरमा रहनुभएका साथीहरूले शेरबहादुर देउबा जो कि नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ शेरबहादुर देउबाले चाहिँ त्यहाँनिर आएर सत्याग्रह ईशानलाई भेट्यो भनेर फोन गर्नुभयो र साथीहरूले चाहिँ यहाँ हिरासतमा रहनुभएका साथीहरूलाई छुटाउनु पऱ्यो भनेर उहाँहरूले चाहिँ एउटा हामीप्रति एउटा करुणा भावले भन्नुभएको रहेछ त्यो साथीहरूको त्यो भावलाई म रेस्पेक्ट गर्न चाहन्छु तर म तपाईँहरूको मिडियाबाट म के भन्न चाहन्छु भन्दाखेरि हामी न शेरबहादुर देउबाको कार्यकर्ता हो न केपी ओलीका कार्यकर्ता हो न प्रचण्डका कार्यकर्ता हो हामी यहाँ स्वतन्त्र हिसाबले आएका छौँ र यसमा तपाईँहरूको साथ र सहयोग चाहिन्छ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद तर गृह मन्त्रालयको कि नेताको कि जनताको नेपाल प्रहरी नेपाली नागरिकको किनकि नेपाली नागरिकले ट्याक्स तिरेका संस्थाहरू हुन् नेपाल सरकारै नेपाली नागरिकको किनकि अहिलेको संविधानले नेपाली नागरिकहरू सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हस् नेपाली नागरिकभन्दा ठुलो कोही पनि छैन एउटा नेपाली नागरिकले आफ्ना समस्याको विषयमा के भएको किन यहाँ यस्तो भइराखेको छ म कुरा गर्छु भन्दा पनि पाइराखेको छैन मान्छे यसले के देखाउँछ भने सरकार नागरिकका जायज कुरा केही पनि सुन्न तयार छ जब मानिसले गल्ती गर्छ तब नै कुरा गर्न डराउने हो नि सर होइन निश्चित रूपमा यो सरकारले किन मैले प्रहरीहरूको कुनै दोष देख्दिनँ प्रहरीहरूलाई त जे आदेश थियो उहाँहरूले त्यही काम गर्नुहुन्छ लट्ठी बजार भने लट्ठी बजार हुनुहुन्छ कुटपिट गर भने कुटपिट गर्नुहुन्छ लछार पछार गर्यो भने त्यही गर्नुहुन्छ उहाँहरू आदेशको पालना गर्ने तर यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ सरकार एकदमै गैर जिम्मेवार नागरिक विरोधी आज 15 दिन भइसक्यो यी र उहाँको साथीहरू अनसनमा बस्नुभयो कुनै समस्याको सम्बोधन हुँदैन हामी एकदमै दुखी छौँ हस् हस् तपाईँको समयको लागि धन्यवाद यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सर कुरा देखिरहनु भएको छ किन कुरा गर्न मानिरहनु भएको छ यहाँ चाहिँ वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी आउनुभएको छ र उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ सर्वोच्च अदालतको र डिएसपी साहबसँग हामी कुरा गर्न चाहन्छौँ के समस्या हो भनेर भनिरहनु भएको छ तर यहाँ मालीगाउँको डिएसपी साहब उहाँसँग कुरा गर्न मानिरहनु भएको छैन वा या भनौँ चाहिरहनु भएको छैन
जुन हामीले यहाँहरूलाई देखाइरहेका छौँ जस्ताको तस्तै। डाक्टर साहब यो के देखियो आज, यो किन यो समस्या भइराखेको छ, किन उहाँहरू बाहिर गराउनु पर्ने अवस्था आयो? एकचोटि डिएसपी साहबसँग कुरा गरेर भन्नु मैले भेट्नु खोजिरा, उहाँहरूले भेटिरहनु भएको छैन, किनकि समस्या त यसरी राख्नु भएन, के भयो त, के कारण हो त यो मैले बुझ्न खोजेको। सुरेन्द्र सर, तपाईँ जस्तो एउटा हजुरको कानुनको मान्छेले त उहाँहरूले भेट्नु भएको छैन, कुरा गर्न मानिरहनु भएको छैन, अनि हाम्रो देश कता चाहिँ जाँदैछ सर? हाम्रो हामी यो कुरामा एकदमै चिन्तित छौँ, किनकि मुलुकमा कानुनको शासन हुनुपर्दछ, कसैलाई पनि गिरफ्तार गर्दाखेरि कानुनको दायराभित्र मात्रै गिरफ्तार गरिनुपर्दछ, नियत नागरिकहरूले आफ्नो आवाज राख्दाखेरि जथाभावी गिरफ्तार गरिनु हुँदैन। हजुर, अहिले हाम्रा साथीहरूको भनाइ के हो भने हामीले निषेधित क्षेत्रमा पनि गएका छैनौँ, हामीले आफ्नो शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्दाखेरि किन गिरफ्तार गरियो त्यो कुरा जानकारी पाउँ भन्ने उहाँहरूको भनाइ छ। उहाँहरूले जानकारी माग्दा उहाँले त लाठी दिनुभयो। हो, त्यो अप्रिय अवस्था जुन घट्यो अहिले यहीँ पनि मैले देखिरहेको छु, त्यही विषयमा मैले डिएसपी साहबसँग कुरा गर्न चाहेको, किन यस्तो भयो भन्ने विषयमा अब उहाँहरूले भेटिरहनु भएको छैन, मैले रिक्वेस्ट गरिरहेको छु, अब यसरी नभेटेर प्रहरीले एउटा पब्लिकले त यदि बुझ्न खोज्छ जान्न खोज्छ भने उत्तर दिनुपर्छ भने, तपाईँ एउटा आफैमा एउटा कानुनको मान्छे, एउटा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी हुनुहुन्छ, तपाईँलाई समेत प्रहरीले मान्दैन भने अरू पब्लिक अरू सर्वसाधारणको हालत के होला? हामीले मान्नुपर्छ भनेर हामीले के हो त बुझ्न त पाउनु पऱ्यो नि, होइन? किन उहाँहरू नारा जुलुस गरिरहनु भएको छ प्रहरीको गेटमा पनि? हजुर, प्रहरीले भित्रबाट किन उहाँलाई जबरजस्ती बाहिर निकाल्यो? उहाँहरूले भनेको कुरा कति मात्रै हो भने किन हामीलाई गिरफ्तार गरियो त्यसको जानकारी पाउँ भन्ने कुरा। अहिलेको शासक किन यस्तो भएको छ, एउटा विदेशमा एउटा युवक कुटिएका छन् त्यसप्रति पनि नेपाल सरकारको कुनै ध्यान छैन, आज युवाहरू शान्तिपूर्वक र्याली गर्दा पनि यसरी निर्घात रूपमा कुटिनुपर्ने अवस्था छ? यहाँले राम्रो कुरा राखिदिनु भयो, भोलि हामी 10:30 बजे परराष्ट्र मन्त्रालयमा विज्ञप्ति दिन जाँदैछौँ र तपाईँहरू मिडियाका साथीहरू पनि आइदिनु होला, र भोलि नै हामी मलेसियन एम्बेसीमा पनि हामी ज्ञापन पत्र दिन्छौँ। यो एउटा गम्भीर विषय छ मलेसियामा नेपाली युवामाथि पिटिएको। हजुर, तर अहिले यहाँको विषय चाहिँ हाम्रा साथीहरूलाई किन गिरफ्तार गरियो, के कारण हो त्यो जान्न पाउँ भन्ने नागरिकको संवैधानिक अधिकार हो। हजुर, र यो विषयमा उहाँहरूले जुन जानकारी दिनुभएन, लाइटले गर्दाखेरि आँसु है, जुन जानकारी दिनुभएन उहाँहरूले त्यही जानकारी मागिरहनु। हजुर, फेरि एकपटक तपाईँ एकपटक फेरि अनुरोध गर्नु न, हामी फलो अप गर्छौँ, हेरौँ के हुन्छ। उता लाइट, उता देखौँ, लाइट भित्र देख। हस्, भन्नुहोस् न सर। एक्सक्युज मी, म डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता, म एकचोटि डिएसपी साहबसँग कुरा गरौँ न, यो समस्या समाधान गर्नको लागि नै म आएको हुँ, उहाँसँग 5 मिनट कुरा गर्न त पाइन्छ होला नि, प्लिज एकचोटि डिएसपी साहबलाई भनिदिनुहोस् न, अथवा जो हुनुहुन्छ यहाँको हाकिम साहब, 5 मिनट कुरा गर्न पाइन्छ होला नि। हेर्न सक्नुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीले प्रहरी प्रशासनसँग, म डिएसपीसँग कुरा गर्न चाहन्छु, यहाँ के भइरहेको छ म बुझ्न चाहन्छु भनेर अनुरोध गर्दा प्रहरी प्रशासन उहाँलाई यसरी जवाफ दिइरहेको छ, तपाईँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ। लट्ठी र अहिले के भइरहेको छ सर, अनि यसले नागरिकहरूप्रति सरकार कति गैर जिम्मेदार छ भन्ने कुरो देखाउँछ। यहाँ प्रहरीहरूको मात्रै गल्ती होइन, किन उहाँहरू त जे आदेश थियो त्यही गर्ने हो, उहाँहरूलाई परिचालन गर्ने त सरकारले हो, र सरकार आज एकदमै नागरिकप्रति गैर जिम्मेवार भएको कुराको यो प्रष्ट उदाहरण हो। आज नागरिकहरूले के भनेका छन्, 14-15 दिन भइसक्यो आमरण अनसनमा नागरिकहरू आमरण अनसनमा बसेका छन्, उनीहरूको माग बहुत सिम्पल छ, यो कोरोनाको पिसिआर टेस्टको दायरा बढाओ, कोही पनि नागरिकहरू यो कोरोनाको कारणले मर्न नपरोस्, सामान्य मागहरू लिएर बस्नु भएको छ। यस्तो अवस्थामा अहिलेसम्म पनि सरकार अनसनकारीहरूसँग वार्ता पनि गर्दैन, उहाँहरूका माग पनि बुझ्दैन, त्यो विषयलाई लिएर नागरिकहरूले आवाज उठाए के छ सर, यो बारेमा भोलि केही एक्सन लिन मिल्ने वा भोलि कुनै कानुनी प्रक्रियामा जान मिल्ने केही बाटो छ? होइन, अब 15 दिन भइसक्यो अनसन गरेको, मान्छेको जीवनको संरक्षणको खतरा छ, ज्यानको खतरा छ, कानुनी रूपमा अदालतमा गएर लडाइँ लडेर महिनौ दिन वर्षौँ दिन लडाइँ लडेर केही पनि हुनेवाला छैन। हजुर, अहिले चाहिएको हामीलाई तत्काल रिमेडी चाहिएको कि अनसनकारीहरूको उहाँहरूले उठाउनुभएका विषयवस्तुहरू सम्बोधन होस् भन्ने कुरा चाहेको, त्यो विषयमा नागरिकहरूले सडकमा आएर शान्तिपूर्ण रूपमा आवाजहरू निकालेका, त्यसरी आवाज निकाल्दाखेरि गिरफ्तार गरिएको अवस्था छ, त्यसले यो ज्यादै दुःखदायीपूर्ण अवस्था हो। तर किन गिरफ्तार गरियो त, के कारण, उहाँहरूले कुन कानुन उल्लङ्घन गर्नुभयो? फेरि अब अन्तिम पटक फेरि एकपटक प्रयास गर्ने हो सर, एकपटक फेरि प्रयास गरौँ। हुन्छ, प्रयास गरौँ। कृपया डिएसपी साहबलाई मैले भेट्न खोजेको छु भनिदिनुहोस् न प्लिज, जनतालाई दुःख दिनको निम्ति
मलाई एकचोटि म डिएसपी साहबसँग भेट्न चाहन्छु, म डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता, प्लिज 5 मिनट भेटाइदिनुहोस् न। यहाँहरू देख्न सक्नुहुन्छ प्रहरीको हामी गेटमा छौँ र गेटमा आइसकेपछि पक्कै पनि एकजना चाहिँ रेस्पोन्सिबल भएर उहाँसँग कुरा गर्न आउनुपर्ने हो, यहाँ कोही पनि आइराख्नु भएको छैन, यहाँको इन्चार्ज पनि चाहनु भएन, उहाँहरूलाई हामी अहिले कुरा नगरौँ किनकि उहाँहरूले कुरा गर्न चाहेको भए हामीले कुरा